नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन हिमशिखर टेलिभिजनबाट हामी हरेक दिन बिहान 8 बजेदेखि करिब 8:30 बजेसम्म फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज कुशे औँसीको विषयमा हामी कुराकानी गर्छौँ। वास्तवमा कुश के हो, कुशको धार्मिक महत्त्व के छ र विशेष गरेर धेरै औँसीहरूमध्ये कुशे औँसीको पनि एउटा विशेष महत्त्व छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ र आज मसँग कुराकानी गर्नका लागि नेपाल सनातन धर्म संस्कृत सङ्गठनका केन्द्रीय सदस्य, व्यासाचार्य, पण्डित एवं साहित्यकार विष्णुदेव खतिवडा। पण्डितज्यू, यहाँलाई स्वागत छ हिमशिखर टक शोमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु, म स्वस्थ छु। सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, ठिक छ। यहाँको दैनिकी चाहिँ कसरी सुरु हुन्छ? यहाँबाट सुरु गरौँ न। दैनिकी अब सामान्यतया हामी ब्राह्मणका छोरा होइन, त्यसमा पनि अब पण्डित एउटा हाम्रो जो कुलाचार संस्कारको कुरा छ। बिहान उठ्ने, स्नान गर्ने, आफ्नो नित्यकर्म गर्ने, त्यस पछाडि अनि अन्य कामहरू जो छन् बाहिर गर्नुपर्ने सामाजिक काम, व्यक्तिगत काम, विभिन्न काममा व्यस्त हुन्छ। त्यसै अब विशेष गरेर हाम्रो चाडपर्व, एउटा महत्त्वपूर्ण चाड कुशे औँसी पनि भनिन्छ, कुशे औँसी भनिन्छ। तर त्यो सँगसँगै अब यो कुशको विषय लिएर कुराकानी गरौँ। पहिलो कुरा, विशेष गरी यो कुश भन्ने चाहिँ के हो? यो कुश भन्ने के हो भन्दा ठ्याक्कै के हो भन्दा एउटा अब सामान्य हाम्रो बुझाइ भनेको वनस्पति होइन, आम बुझाइ सामान्य वनस्पति। तर त्यो जब धर्मसँग जोडियो, संस्कारसँग जोडिएपछि त्यसको महत्त्व अरू केही छ कि भनेर त्यो विषय चाहिँ खोजको विषय बन्दो रहेछ। त्यसो भएपछि कुशमा चाहिँ 11 किसिमका गुणहरू पाइँदा रहेछन्। म पनि एउटा अध्ययनकै सिलसिलामा छु यो सब चिज, र त्यहाँ चाहिँ इथर आदि यस्तो क्रुड फाइबरहरू जस्ता 11 किसिमका गुण पाइँदो रहेछन् कुशमा। र कुश चाहिँ केवल फेरि वनस्पति मात्रै पनि होइन, वेदले भने जस्तो कुनै पनि पौधा यस्तो छैन जो चाहिँ जसमा चाहिँ औषधीय गुण नहोस्। जस्तै उदाहरणको लागि कुश मात्रै कुश चाहिँ होइन, फेरि यो ब्राह्मणले कर्मकाण्डमा प्रयोग गर्नको लागि केवल लोकरञ्जनको लागि प्रयोग गरिने वस्तु मात्रै कुश चाहिँ त्यो एउटा केवल वनस्पति मात्रै चाहिँ कुश होइन। एउटा उदाहरणको लागि मैले यहाँलाई छोटो उदाहरण दिन चाहेँ। जस्तो हामीले गाई अथवा भैँसी गाउँघरमा त पालेरै बस्छौँ हामी, सहर बजारमा पनि प्रायः अहिले त पाल्ने चलन छ। त्यो गाईलाई चाहिँ इन्जेक्सन लगाएको हुन्छौँ अथवा कुनै पनि रोग छ उसमा भने दुधको माध्यमद्वारा हामीलाई सर्छ। यो कुरा हो नि, तताए पनि कति कीटाणुहरू मर्दैनन्। कुशमा एउटा त्यो विशेषता हुन्छ कि कुशको एउटा सानो टुक्रा लगाएर मात्रै तपाईँले दुधलाई गरम गरेर पिउनु भयो भने त्यसमा भएका त्यस्ता कीटाणुहरूलाई हाम्रो शरीरलाई जसले इफेक्ट गर्छ, असर गर्छ, त्यस्ता चिजलाई त्यसले मारिदिन्छ। दैनिक दुध तताउँदा सानो टुक्रा लगाउँदा पनि सकिन्छ। त्यसरी पनि यो चिज भन्न खोजेको यो धर्मसँग हाम्रा पिता पुर्खाले यस्ता चिजहरूलाई तब त्यसको लागि जोडे कि यो चिजको महत्त्व घटेर नजाओस् होइन। कुशको ठाउँमा जस्तो वैकल्पिक कुरा गर्दाखेरि कुश नभेट्दा के गर्ने भन्दा काँसलाई पनि प्रयोग गर्ने भनेर लेखेको छ बकैदा। विष्णु पुराणमा बकैदा एकदमै स्पष्ट रूपले उल्लेख छ। त्यति हुँदाहुँदै पनि तपाईँको कुशलाई नि पहिलो प्राथमिकता दियो। किन भन्दा त्यसको महत्त्वलाई हेरेर। र ऋषि सम्प्रदायबाट यो आर्ष वैज्ञानिकहरूबाट आएको परम्परा, आर्ष ऋषिहरूबाट आएको परम्परा भएर यो शोध अनुसन्धान गरेरै धेरै कुराहरू चाहिँ प्रारम्भ गरिएको छ सायद भन्ने यहाँको बुझाइ हो। अब यो कति प्रजातिका हुन्छन् कुशहरू? सामान्यतया शास्त्रमा चाहिँ 10 प्रजातिको लेखेको छ। अब आधुनिक विज्ञानले चाहिँ अहिले कति प्रजाति छ यसको भनेर कसो भन्छ त्यो एक्चुअल मलाई अहिले ज्ञान छैन र नजानेको विषय यसो भन्नुभन्दा बरु मैले जान्दिनँ भन्नु ठिक होला जस्तो लाग्छ। र शास्त्रले चाहिँ 10 प्रकारका प्रजातिहरू, 10 जातिहरूको विषयमा उल्लेख गरेको छ। भनेपछि सबै प्रजातिको महत्त्व एउटै होला कि फरक फरक पनि? नै, फरक छ। त्यसरी सबै प्रजातिलाई एकै रूपमा लिन सकिँदैन। जस्तो कति सूक्ष्म छ भने पूर्वीय विज्ञान तपाईँको तिलको साथमा भएको जो कुश छ त्यसलाई चाहिँ सर्वोत्तम कुश मान्छ। भनेको सामान्य यति त हामी पनि बुझ्छौँ कि जुन वस्तुसँग हामी आसपासमा हुन्छौँ त्यसको प्रभाव हामीलाई पर्छ। जस्तो तिलसँगै भएको कुशमा तिलको पनि गुण आउँछ नि त होइन, पैदा हुँदै गर्दा, त्यो जन्मँदै गर्दा। र त्यहाँको वरिपरिको वातावरण त हरेक चिजलाई, हरेक वस्तुलाई पर्छ। त्यसो भएर ती चिजहरूसँग पनि छुट्याएको पाइन्छ शास्त्रमा। त्यसरी पनि भनेपछि यहाँले भनिरहँदा तिलसँग भएको कुशको अझै महत्त्व बढी हुन्छ भनेपछि हामीले पूजापाठ गर्दा त्यो तिलसँगै कुश हाल्नुको कारण त्यो पनि हो? एउटा त्यो पनि हुनसक्छ। त्यसमा फेरि अलग अलग विषयवस्तु पनि छ। हामी यो प्रसङ्गभन्दा अलिक बाहिर जाने भय हुनसक्छ होइन। तर जस्तो तिल जौको आफ्नै ठाउँमा आफ्नै अलग महत्त्व छ। अब जौ सबभन्दा पहिलो सायद अन्न हुनुपर्छ होइन, धरतीकै
र त्यसमा चाहिँ थुप्रै औषधीय गुणहरूको कुरा, तिल पनि त्यस्तै कुरा होला र त्योसँग जोडिनुको कारण पनि अब त्यो चाहिँ अब कर्मकाण्डतिर गयो, फेरि अलि फरक कुरा भयो त्यो चाहिँ। भनेपछि अब यो कुशको धार्मिक महत्त्व त अघि यहाँले केही कुरा भन्नुभयो, अझै विस्तृत रूपमा भन्नुपर्दा यसको धर्म संस्कारसँग चाहिँ के रिलेसन होला कुशको? अलिकति थोरै अलि अगाडिबाट बताउन चाहेँ मैले। जस्तो कुशको उत्पत्ति चाहिँ कस्तो छ भने तपाईँको यो एउटा धार्मिक कथाहरूसँग जोड दिएको छ। यो कस्तो हुँदो रहेछ, नितान्त मेरो बुझाइ है, फेरि यसमा चाहिँ कुनै अब शास्त्र पढेर पनि कुनै हामीले ग्रन्थ पढ्छौँ भने त्यसबाट मैले के बुझेँ भन्ने कुरा पनि महत्त्व राख्छ होला। मैले मेरो बुझाइ चाहिँ भन्दैछु। हाम्रा पिता पुर्खाहरूले, प्राचीन महर्षिहरूले के गर्नुभयो भने जति पनि यस्ता चिजहरू छन् धर्मसँग जोडिदिनु भयो। किन जोड्नुभयो? प्रश्न त्यहाँ किन आइसक्दा मैले के बुझेँ भने यहाँ चाहिँ मेरो बुझाइ के हो भने धर्मसँग जोडिसक्दा संरक्षण सहजै हुँदो रहेछ के। जस्तो आज हामी टोपी चाहिँ होइन दिवस मनाउँछौँ। किन टोपी दिवस भन्दा टोपी चाहिँ लोप हुन आँटिसक्यो है। अब यस्तो स्थिति आइसक्यो नेपालमा भाषा दिवस मनाउने होइन भनेको नेपाली भाषा दिवसै मनाउनु पर्ने स्थिति छ भनेको भाषा नै लोप हुने स्थितिमा छ। धेरै भाषा त अहिले लोपोन्मुख छन्, 2 जनाले मात्रै नेपालमा बोलेर बचाएको भाषा पनि छ होइन, कुसुन्डाहरू के भाषा। त्यो भएर धर्मसँग जोड्दा चाहिँ त्यसको संरक्षण चाहिँ सजिलै हुने भएर अनि यसको उत्पत्ति किन महत्त्व दिइन्छ त, किन महत्त्व दिएको भन्ने प्रश्न जहाँसम्म तपाईँको छ त्यो चाहिँ कथाले के भन्छ भने कथात्मक हिसाबमा चाहिँ भगवान वराहले जब हिरण्याक्षलाई वध गर्नुभयो, वध गरेपछि त्यो पशुमा चाहिँ एउटा स्वभाव हुन्छ, शरीर झाड्छ उसले, र त्यो शरीर झाड्ने क्रममा चाहिँ उहाँका रौँहरू चाहिँ धरतीमा झरे र त्यसो भएपछि अनि त्यो धरतीमा झरेका रौँहरूबाट नै कुशको उत्पत्ति भएको भन्ने छ। अनि त्यति मात्रै नभएर अर्को धार्मिक महत्त्व के जोडिदिनु भयो भने धर्मसँग जोड्ने बित्तिकै संरक्षण हुन्छ नि त। उदाहरणको लागि यहाँ सहरमा अघि आउँदै गर्दा पनि मैले देखेँ थुप्रै रुख बिरुवा थियो होला पहिले दमकमा, काटिए, धेरै रुखहरू काटिए, एउटा पिपल अझै रहेछन् कि बजारको पिपललाई अझै पनि संरक्षण। किन पिपल बाँच्यो त? बर पिपल चाहिँ किन बाँच्यो त? अरू किन काटियो भन्दा त्यो धर्मसँग जोडियो कि, संस्कारसँग जोडिएपछि त्यो चिज बाँच्दो रहेछ नि त, संरक्षण सजिलै हुँदो रहेछ। त्यसरी चाहिँ जोडेको देखिन्छ। जस्तो कि कुशमूले स्थितो ब्रह्मा होइन, कुशमध्ये जनार्दन, कुशाग्रे शङ्करो देव त्रयोदेव कुशे स्थित भनेको के भने कुशको मूलमा चाहिँ ब्रह्माजीको निवास छ, कुशको मध्य भागमा भगवान् विष्णुको निवास छ, कुशको अग्रभागमा चाहिँ शिव बस्नुहुन्छ, त्यसकारण कुशलाई चाहिँ पवित्र मानिन्छ भनियो। त्यसो भनेपछि त मान्छेले धर्मसँग जोडेपछि संरक्षण हुने भयो, त्यो चिजको महत्त्व रहिरहने भयो, समाजमा संरक्षण रहिरहने भयो। अब विशेष गरी यो कुशे औँसीको दिन कुश लिएर आउनुहुन्छ होइन, घर घरमा कुश पुर्याइन्छ, यसको पनि एउटा छुट्टै महत्त्व होला होइन। त्यो सँगसँगै अर्को जोडिएर उहाँहरूले ल्याइसकेपछि त्यो मूल ढोकामाथि नै राखिन्छ। के होला यसको महत्त्व चाहिँ के छ? यस्तो यो जस्तो दुबो भयो होइन, दुबो पनि राखिन्छ नि ढोकामाथि, याद गर्नु भएको छ, मातृका पूजा भन्छौँ। अनि त्यो गोबरले ठ्याक्कै टाँसेर होइन कुनै एउटा पूजाको पद्धतिमा, अब तपाईँलाई त्यो सबै के पूजा भन्ने थाहा नभए पनि हामी मातृका पूजा भनिन्छ। अनि त्यो घरमाथि चाहिँ एकदम दुबो त्यसरी सजाएर राखिन्छ। अनि त्यहीँनिर चाहिँ त्यो कुश पनि हामी त्यसरी राख्छौँ होइन। त्यो चाहिँ के हुँदो रहेछ भने हाम्रो नकारात्मक ऊर्जा जति पनि छ यो चाहिँ शोध भइसकेको विषय म भन्दैछु, शोध भएर प्रमाणित गरिसकेको विषय यहाँ बोल्दैछु म। र दुबोमा चाहिँ यस्तो चिज हुँदो रहेछ जसले चाहिँ हाम्रो नकारात्मक ऊर्जालाई नष्ट गरिदिँदो रहेछ दुबोले। अनि त्यही भएर कुशमा पनि त्यो गुण हुन्छ। कुशमा अर्को विशेषता के हुन्छ भने ऊर्जालाई चाहिँ एनर्जीलाई चाहिँ तपाईँको पक्रिराख्छ। जस्तो औँठी बनाएर लाउँछौँ नि हामी यज्ञमा होइन, कुनै पनि कर्ममा, चाहे त्यो पैतृक कर्म होस् चाहे त्यो दैविक कर्म होस्, कुशको औँठी बनाउँदा कुशकै आसनमा बस्ने परम्परा छ। त्यो चाहिँ के हुँदो रहेछ भने ऊर्जालाई चाहिँ उसले बाहिर जान दिँदैन। कुशले चाहिँ जति पनि ऊर्जा छ उसले ऊर्जालाई चाहिँ एकदम एकत्रित गरेर राख्छ। त्यसो भएर त्यो ऊर्जावान बनेर घरमा प्रवेश होस् भन्नको लागि दुबो चाहिँ यसको लागि कि हाम्रो नकारात्मक धारणाहरू नकारात्मक ऊर्जाहरू चाहिँ बाहिर छुटेर घरभित्र पस्दा एकदमै सकारात्मक बनेर प्रवेश गरौँ भनेर यसरी चाहिँ देखिन्छ। यो चाहिँ अब आधुनिक आँखाले हेर्दा भने अब प्राचीन अब धार्मिक हिसाबले संस्कारको हिसाबले हेर्दा चाहिँ यसमा अब संस्कारको कुरा मूल ढोका भनेको त होइन, हाम्रो मूल मुख्य प्रवेशद्वार, र त्यसमा चाहिँ अब त्यसै पनि त्यसको महत्त्व बढी हुन्छ। र मुख्य प्रवेशद्वारमा चाहिँ शुभ सङ्केत गर्ने शुभदायक वस्तुहरू राख्नु त अत्यन्तै राम्रो मानिन्छ। त्यसो भएर पनि कुशलाई चाहिँ अघि भनिहालेँ त्रिदेवको वास भएको कारणले गर्दा 3 ढोकामा चाहिँ राखिएको भनेपछि महत्त्वपूर्ण चिज भएपछि त्यसलाई अलिकति सम्मानित गरेर ढोकामाथि राखिएको एकदमै हुनसक्छ भन्दाखेरि होला, हुनसक्छ भन्दा नि हो भन्न सकियो यसमा। कुरा चाहिँ त्यही आयो होइन। अब हरेक कर्मकाण्डलाई चाहिँ मा चाहिँ कुश अनिवार्य प्रयोग गरिन्छ, अथवा कुश भएन भने कर्मकाण्ड हुँदैन जत्तिकै हुन्छ। अब यससँग कसरी जोडिन्छ होला कुश कर्मकाण्ड गर्नका लागि? अब जस्तो यो जुन हाम्रो कुशे औँसीको कुरा चल्दैछ, कुशे औँसीको दिन चाहिँ कुश जब हामी निकाल्छौँ उखाल्छौँ अथवा त्यो कुश चाहिँ वर्ष दिनभरि चाहिँ बासी हुँदैन भन्ने मान्यता छ।
त्यो दिन लिएको कुश र अन्य औँसीहरूमा लिएको कुश चाहिँ 1 महिनासम्म प्रयोग गर्न सकिन्छ भन्छ शास्त्रले। जस्तो तपाईँको घरमा कुश छैन, आज यज्ञ गर्नुपर्ने भयो, कुश चाहिँ छ तर बारीमा छ, गर्ने के भन्दा त्यो दिनको लागि तपाईँले प्रयोग गर्न सक्नुभयो। त्यसै दिन चाहिँ त्यो दिन ल्याएको कुशले त्यो दिनको लागि काम गर्छ भने कुशे औँसीको दिन आजको दिनको कुशले चाहिँ वर्षभरिको लागि त्यसले काम गर्दछ। र शास्त्रमा यहाँसम्म छ, विष्णु पुराणको एउटा पङ्क्ति छ, पूजाकाले सर्वदेव कुशहस्तो भवेत् शुचि कुशेन रहिता पूजा विफला कथिता मया। भनेको भगवान्ले के भन्दै हुन्छ नि, कुशेन रहिता पूजा, कुशले रहित भएको पूजा चाहिँ विफला कथिता मया, म यो चाहिँ एकदम असफल हुनेछ, यज्ञ सफल बन्ने छैन कुशले रहित भएपछि भनेर यसरी स्पष्ट शास्त्रहरूमा उल्लेख गरेको भएको कारणले गर्दा त्यो धार्मिक मान्यता कि कुश चाहिँ अनिवार्य भन्ने कुरा भनेपछि कुश लिएर गरिएको पूजा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ एउटा धार्मिक महत्त्वका साथ अथवा भनौँ त्यो संस्कारसँग त्यो पनि अनिवार्य मान्यो। अब औँसी त वर्षैभरि थुप्रै औँसीहरू आउँछन् होइन, त्यसमध्ये यो कुशे औँसीलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ, यसको के छ महत्त्व चाहिँ? यसको चाहिँ विशेष अब यहाँबाट चाहिँ हाम्रो चाडपर्वहरू सुरु हुँदै जानु एउटा कारण त्यो पनि हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जस्तो एउटा उपनिषद छ कि तैत्तरीय उपनिषद भन्ने एउटा उपनिषद छ, त्यो उपनिषदमा एउटा पङ्क्ति छ जसले चाहिँ पितृदेवो भव भन्छ, एउटा सूत्र जसको मतलब त यहाँले पनि पक्का बुझ्नुभयो कि पितृदेवो भव भनेको हाम्रा पूर्वज चाहिँ हाम्रा माता पिता चाहिँ देवता हुन् भनेर त्यसले इङ्गित गर्दछ। र यो औँसीलाई चाहिँ पितासँग पनि जोडिएको छ। पिता भन्नाले केवल जीवित पितासँग मात्रै होइन, जो हामीबाट छुटिसक्नुभयो त्यस्ता हाम्रा अभिभावकहरूसँग पनि यो जोडिन्छ। भनेको यो कुशे औँसीका दिन चाहिँ त्यसरी पितृहरूलाई स्मरण गर्ने दिन पनि हो, शास्त्रमा त्यसरी पनि उल्लेख गरिएको छ। जस्तो कतिपय स्थानमा यही प्रश्न यसरी पनि गरेको मैले पाएँ कि यो पिताको मुख हेर्ने दिनको इतिहास के छ भनेर। अब एक्चुअली यसको इतिहास खोज्दा चाहिँ भेटिएन कि, मैले अब नभेटिएको हुनसक्छ अहिलेसम्म, भेटिएला कुनै दिन, यो खोजकै विषय होला। तर मैले जहाँसम्म बुझेअनुसार चाहिँ त्यो चाहिँ सायद यो जहिलेदेखि कुशे औँसी हाम्रो प्रारम्भ भयो त्यही दिनदेखि त्यो पनि संस्कार सुरु भयो जस्तो लाग्छ। किनभने आजको दिन चाहिँ पिण्ड प्रदान गर्दाखेरि होइन गयामा गएर अनि विष्णु पादुकामा गएर हाम्रो गोकर्णेश्वरमा गएर पिण्ड प्रदान गर्नुको ठुलो महत्त्व छ। त्यस दिन पिण्ड प्रदान गर्दा चाहिँ कुशे औँसीका दिन पिण्ड आफ्ना पितृहरूलाई प्रदान गर्दा चाहिँ उहाँहरूले मोक्षलाई प्राप्त गर्नुहुन्छ भन्ने मान्यता छ। अनि पितासँग जीवित पिता हुनुहुन्छ भने उहाँलाई पनि फेरि त्यत्तिकै सम्मान गर्ने हो, मृत्यु भएकालाई श्राद्ध गर्ने मात्रै कुरा नभएर जीवित पिता हुनुहुन्छ भने उहाँलाई पनि सम्मान गर्ने दिन हो यो। त्यसो भएको कारणले गर्दा पनि यो महत्त्वपूर्ण हो, किनकि आमा जगकी पुरा प्रकृति हुन्, दुर्गा स्वयं शक्ति हुन्, बाबा पौरुष शक्तिका प्रतीक हुन्, साक्षात् परम ब्रह्म हुन्। हाम्रा शास्त्रकै वचन हो यो कि बाबा पौरुष शक्तिका प्रतीक हुन्, साक्षात् परम ब्रह्म हुन्। माता पितालाई एउटा ईश्वरकै रूपमा चाहिँ यसले वर्णन गरेको छ पूर्वीय दर्शनले। र अनि आज चाहिँ पिताकै लागि चाहिँ एउटा पर्व छुट्याइरहँदा त्यो त त्यसै महत्त्वको हुने भइहाल्यो होइन। भनेपछि त्यो एउटा पिताका लागि सम्झिने महत्त्वपूर्ण दिन एकदमै, त्यो भएर पनि महत्त्व अलिक बढी कुशे औँसीको पितालाई मात्रै सम्झिने भन्दा पनि आफ्नो इतिहास पनि सम्झिने हो नि होइन। पिता सम्झिनु भनेको त इतिहास सम्झिनु पनि हो नि त, आफ्नो विगत सम्झिनु पनि हो, आफूलाई सम्झिनु पनि हो, आफूलाई बुझ्नु पनि हो। त्यसो भएर यो महत्त्वको दिन हो। तर त्यो दिन चाहिँ एउटा यहाँले भनिरहँदाखेरि जस्तो कुशे औँसीकै दिन सम्झिने र अरू दिन सम्झिनेमा के फरक होला? अब यो चाहिँ अरू दिन सम्झनै सकिन्न भन्ने होइन। त्यसको लागि चाहिँ के हुन्छ भने जस्तो हामीले कुनै पर्वहरू छुट्याएका हुन्छौँ नि होइन, कि यो दिन चाहिँ यसको लागि है भनेर। जस्तो हाम्रो तपाईँको यो मिडिया दिवसै होला होइन, त्यसलाई के भन्छ तपाईँको भाषामा, आफ्नै भाषा होला त्यसको। त्यस्तै यो एउटा दिवसको रूपमा यसलाई मानियो। अब औँसीकै दिन मान्नुको कारण चाहिँ अब पिताले पनि बहुत जीवन अँध्यारो सङ्घर्षबाट होइन आफ्ना सन्तानलाई चाहिँ उज्यालोतिर लाने भएर चाहिँ अमावास्यालाई चाहिँ अलिकति महत्त्वको लागि हेरेको हुनसक्छ। आमा बुवाकै फेरि औँसीकै दिन पर्छ नि होइन, माता तीर्थ औँसी, अनि पिताको पनि औँसी नै पर्छ। त्यसो भएर जीवन भनेकै अँध्यारोबाट उज्यालोतिरको यात्रा, र त्यो अँध्यारोबाट चाहिँ आफ्ना सन्तानहरूलाई उज्यालोतिर प्रयास हरेक अभिभावकले गर्दै छैन। र त्यो प्रयास भन्नु त हामी हाम्रा सन्तानको लागि केही उज्यालो दिन सक्छौँ कि, केही सकारात्मक काम गर्न सक्छौँ कि भन्ने हाम्रो प्रयास छ भने हाम्रा मातापिताले पनि त्यही प्रयास गर्नुभयो। त्यसो भएर सायद औँसीसँग जोडियो जस्तो लाग्छ मलाई। अब एक्चुअल यही दिन चाहिँ किन भन्ने कुरा चाहिँ अब ठ्याक्कै चाहिँ त्यसको उत्तर चाहिँ अहिले छैन नै भन्न ठिक हुन्छ होला। तर यो पछिल्लो समय अलिकति युवा पुस्तामा यसको महत्त्व कम हुँदै गएको हो? महत्त्व कम भएको भन्दा पनि केही रूपान्तरण चाहिँ भएको जस्तो लाग्छ। महत्त्व कम भएको भनौँ भने
यो सामाजिक सञ्जाल पुरा भरिएको हुन्छ, पेज त पुरै भरिन्छ होइन भन्नुहोस् त। एकदमै धेरै छताछुल्ल पोखिएको हुन्छ, जताततै मातापितालाई आशीर्वाद र ढोक गरेको मात्रै देखिन्छ, मिठाई खुवाउँदै गरेको टिकटक बन्छन्, ती भाइरल बनिरहेको हुन्छन्। महत्त्व कम भएको भन्ने भन्दा पनि यसलाई चाहिँ अलिकति तपाईँले भनेको कुरा पनि केही सत्यता, आंशिक सत्यता चाहिँ छ। महत्त्व चाहिँ कम, तर यो विज्ञापन चाहिँ ज्यादा, त्यसो भन्दा चाहिँ उचित हुन्छ होला जस्तो लाग्छ। र त्यसो भनेर सबैले त्यसो पनि गर्नुभएको छैन, यसलाई महत्त्वपूर्ण रूपले बुझ्ने व्यक्तिहरू पनि हुनुहुन्छ। र जसरी भए पनि कमसेकम यो संस्कारलाई मान्दै हुनुहुन्छ, संस्कारलाई मान्दै हुनुहुन्छ भने एक दिन जान्नुहुनेछ भन्ने कुरामा चाहिँ म सकारात्मक छु। भनेपछि अरू बेला जे गरे पनि त्यो दिन चाहिँ सामाजिक सञ्जाल चाहिँ भरिन्छ। तर अहिले कहीँ कतै एउटा भनौँ न अधिकांशको भनाइ के छ भने जसले वास्तवमा बुबा आमालाई हेर्दैन उसले चाहिँ सामाजिक सञ्जाल चाहिँ भरिभराउ बनाउँछ भन्ने पनि आउँछ। यो एकदम सत्य कुरा हो। यो यस्तो कुरा बोल्न हुन्छ हुँदैन मलाई थाहा छैन। मैले आफैले अध्ययन गरेको, अनुसन्धान गरेको, मसँग त्यो डायरी पनि छ, त्यहीँ छँदैछ। भनेको यस्ता थुप्रै विषयहरू म शोध गर्न रुचि गर्छु। शोध भनेर अब त्यसरी मैले काहीँ शोध गरेर त्यसलाई प्रकाशित गरेका छैन, त्यो विषय अलग भयो। मैले के विषय अध्ययन गरेँ भने जस्तो यो बढी मेकअप कसले गर्छ, जस्तो हाम्रोमा त के हुन्छ भने हामी प्राकृतिक बनेर बाँच्ने प्रयास हुन्छ यो अध्यात्ममा। भनेको जति प्रकृतिसँग निकट हुन्छौँ त्यति नै हाम्रो जीवन सहज हुन्छ भन्ने हो। र बढी एकदम मेकअप चाहिँ एकदमै ओभर चाहिँ कसले गर्छ भन्दाखेरि जो चाहिँ भित्रदेखि सुन्दर छैन त्यसले गर्छ भन्ने चाहिँ तथ्य बाहिर निस्क्यो। भित्र सुन्दर छैन भने बाहिरको त्यो बाहिर सुन्दर बनाएर भित्रको कुरूपतालाई ढाकछोप गर्नको लागि बाहिर सुन्दर बन्दो रहेछ कि। त्यसो भएको कारणले गर्दा यो कुरा पनि त्यहाँ पुष्टि हुन्छ जुन कुरा तपाईँले गर्नुभयो। जसले चाहिँ मातापितालाई अनादर गर्छ उसले चाहिँ बढी विज्ञापन गर्छ भन्ने कुरा चाहिँ त्यहाँ आएर यसो हेर्दाखेरि चाहिँ यो सत्य हो कि जस्तो चाहिँ देखिन्छ। फेरि तपाईँ कवि पनि हुनुहुन्छ होइन? अब ठ्याक्कै बुबासँग जोडिएको यो कुसे औँसीसँग जोडिएको कि कविता प्रस्तुत गर्न सकिन्छ? ठिक छ। कुसे औँसीसँग चाहिँ नभनौँ। सामान्य त्यत्रो कवि त म होइन। सामान्य यसो फुर्सदमा म जुन समय चाहिँ मेरो खाली समय हुन्छ त्यस समयलाई चाहिँ म विशेष गरेर यसो सृजनात्मक काममा लगाउँ भनेर त्यो प्रयास मेरो रहन्छ। त्यसै सन्दर्भमा मैले पिताको शीर्षकमा लेखेको कविता चाहिँ छ। माताको शीर्षकमा धेरै कविता लेखिँदो रहेछ, पिताको लागि कविता चाहिँ एकदमै कम लेखिँदो रहेछ, पिताको लागि काव्य कम हुँदो रहेछ। र मैले एउटा पिताको लागि लेखेको कविता छ, जब म बालाई सम्झन्छु भन्ने। जब म बालाई सम्झन्छु एका बिहानै गोरु नारेको सम्झन्छु, जब म बालाई सम्झन्छु एका बिहानै गोरु नारेको सम्झन्छु, दाँदेसँगै घिस्रिएर खेत खारेको सम्झन्छु, अनि मेरो जीवन श्रृङ्गारेको सम्झन्छु। जब बाको याद आउँछ दिनरात भस्मे फाँडेको सम्झन्छु, आफू नखाई पनि छोराछोरीलाई बाँडेको सम्झन्छु, अनि मेरै भविष्यको निम्ति सोक्तिम छाडेको सम्झन्छु। हिजो आज बालाई बाक्लो सम्झन्छु, नाम्लो गाडिएको थाप्लो सम्झन्छु, पिठ्युको नुन र नुनिलो पसिनाको गन्ध सम्झन्छु, माटो र गोबरको छिट्टा परेको अनुहारको रङ्ग सम्झन्छु। सम्झिँदै जाँदा बुढियौँला नै र दुलो परेको जुत्ता र पैताला चिरिएका खुट्टा सम्झन्छु, अनि मेरा कलिला कुर्कुच्चा सम्झन्छु। नसम्झ्यौँ भन्यो झन् बेला बेला सम्झन्छु, ठेलाले पुरिएका हत्केला सम्झन्छु, हिलुवाली गर्दा छड्केले छेडेको घाउ सम्झन्छु, महुर्केको गाउँ सम्झन्छु, बाले बनाएको घर सम्झन्छु, मैले बनाएको रहर सम्झन्छु, बाले बनाएको घर सम्झन्छु, मैले बनाएको रहर सम्झन्छु, अनि घर र रहरको फरक सम्झन्छु। बाले बनाएको घर सम्झन्छु, मैले बनाएको रहर सम्झन्छु, अनि घर र रहरको फरक सम्झन्छु, र म बाँचिरहेको आधुनिक सहर सम्झन्छु भन्ने अत्यन्तै मिठो कविता होइन? विशेष गरेर बुवालाई सम्झेको होइन? अब अघि पनि हामीले कुराकानी त गऱ्यौँ, विशेष गरेर कुसे औँसीको दिन बुवालाई को मुख हेरिन्छ, एउटा त यो बुवालाई सम्झिने दिन पनि हो। अब यो सँगसँगै जोडिएको यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि त सँगसँगै जोडिएको होला नि, यो चाहिँ के भन्न सकिन्छ यसमा? यस्तो अब यो कुसे औँसी अघि पनि हाम्रो केही कुराहरू त आए होइन? जस्तो कुसे औँसीमा चाहिँ विशेष गरेर पितृहरूलाई स्मरण गर्ने दिन हो यो। जसरी हाम्रो दशमीको दिन चाहिँ टिका होइन, दसैँको दशमीको दिन चाहिँ टिकाको लागि महत्त्वपूर्ण हुन्छ, अनि कुसे औँसी चाहिँ पितृहरूको लागि महत्त्वपूर्ण हुन्छ। र पितृ शब्दले चाहिँ केवल मृत्यु भइसकेको भन्ने अर्थ हुँदैन। पितृ भनेको चाहिँ हाम्रा मातापिता भन्ने अर्थ नै हो। र मातृदेवो भव पितृदेवो भव भन्ने जुन तैत्तरीय उपनिषद आदि उपनिषदको वाक्यहरू छन् त्यो वाक्यसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ अथवा भनौँ शास्त्र चाहिँ यहाँ आएर हाम्रो धर्म संस्कृति जुन मूल्य मान्यतामा हामी बाँच्दैछौँ, जुन मूल्य मान्यतामा हामी बाँचेर आइरहेका छौँ, त्यो मूल्य मान्यतासँग चाहिँ त्यो मूल्य मान्यताले चाहिँ
मातापितालाई चाहिँ अत्यन्तै धेरै महत्त्वको रूपले हेरेको छ। पहिलो गुरुको रूपमा पनि व्याख्या गरेको छ शास्त्रमा होइन। पहिलो भगवानको रूपमा पनि नमातु दैवतम परम, मातापिताभन्दा ठुलो देवता छैन भनेको कारणले पनि आज चाहिँ अब बुवाकै चाहिँ विशेष स्मृति गर्ने दिन, बुवालाई नै स्मरण गर्ने दिन, बुवाको योगदानलाई सम्झिने दिन भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ यो धार्मिक महत्त्व चाहिँ त्यो रहेको छ। र यो संस्कारमा पनि त्यही हाम्रो अनि कुल संस्कार अनुसार अथवा भनौँ हाम्रो परम्परामा पनि त्यही मान्यता चाहिँ महत्त्वपूर्ण रहेको देखिन्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अब भनौँ यो कुशको विषयमा र कुशे औँसीकै विषयमा मैले यहाँलाई सोध्न छुटाएका कुरा केही छन् जुन महत्त्वपूर्ण कुराहरू छन् भने अब अन्तिममा त्यो पनि राखिदिउँ न। कुश अब यस्तो छ, कुश चाहिँ धेरै कुरा त आइसक्यो होइन, त्यस्तो छुटेका कुरा केही पनि छैन। कुशमा अब धेरै राम्रा गुणहरू छन्। यसलाई चाहिँ अब तपाईँले आसन बनाएर बस्नुभयो भने यो जुन ब्याकबोनको प्रब्लम छ, ब्याकबोन भनेको तपाईँको हड्डी खेर नसा चेपिएको चाहिँ समस्या समाधान हुँदैन, त्यो चाहिँ एकदमै फेरि डाक्टरी सल्लाह लिनु होला। अन्यत्रै पनि सामान्य हामीले घरको काम गर्दा पनि सामान्य दुखिरहेको दर्द हुने समस्या छ भने तपाईँ कुशासनमा बस्नुहोस्, तपाईँको कम्मर दुख्ने समस्या 3 दिनभित्रमा ठिक हुन्छ। निरन्तर कुशको पीडा बनाएर बस्नुहोस्। यही कुशे औँसीको उपलक्ष्यमा यही शुभकामना र यही जानकारी आम दर्शक सामु प्रदान गर्न चाहन्छु। हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमशिखर टक सोलाई उपलब्ध गराइदिनु भयो। यसका लागि म लगायत मेरो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो संस्कार संस्कृतिका विषयमा बोल्नको लागि एउटा समय, महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा र मलाई सम्झिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद हिमशिखर परिवारप्रति। हस्, धन्यवाद। दर्शक तथा श्रोताबिन, आज हामीले नेपाल सनातन धर्म सांस्कृतिक सङ्गठनका केन्द्रीय सदस्य व्यासाचार्य पण्डित एवं साहित्यकार विष्णुदेव खतिवडासँग विशेष गरेर कुश र कुशे औँसीका विषयमा कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।